आज कार्यक्रममा उहाँलाई स्वागत छ। धन्यवाद। राजनजी, तपाईँको नेतृत्वमा धादिङमा यति बेला धेरैवटा कार्यक्रमहरू भइराखेका छन्। राष्ट्रघाती एमसिसीको विरुद्धमा कार्यक्रम भयो। त्यसै गरी यो भारतले लिपुलेक लिम्पियाधुरा हाम्रो जुन भूमि थियो त्यो हडप्ने कोसिस गर्यो र त्यसको विरुद्धमा कार्यक्रम गर्नुभयो र यस्तै धेरै कार्यक्रमहरू गर्नुभयो। समाजसेवाहरू पनि गरिराख्नु भएको छ। यी सबै कार्यक्रमहरू किन र के को लागि गरिराख्नु भएको छ? अब यी सबै हामीले मुलुकमा अहिले चाहिँ विश्वमै भनौँ न कोभिड-19 का कारणले आक्रामक भइरहेको बेला, विश्व नै त्रसित पारिरहेको बेला, यस्तो विश्वमै यत्रो कोरोना फैलेर मान्छे मरिरहेको बेलामा भारतले हामीलाई एकदम हेपा पाराले, निचा पाराले हाम्रो मातृभूमिलाई चिर्ने काम गरेको छ। र त्यसरी जानाजान हाम्रो भूमि हो, लिपुलेक लिम्पियाधुरा र कालापानी हाम्रो नेपालको भूमि हो भन्ने थाहा पाई उसले आफ्नो नक्सामा राख्ने काम गरेको भएर हामीले पहिलो कार्यक्रम भारत विरुद्ध सीमा विरुद्ध चाहिँ हाम्रो लिपुलेक लिम्पियाधुरा कालापानी भूमि फिर्ता गर्नुपर्छ र भारतले त्यहाँबाट आफ्नो सेना पनि हटाउनुपर्छ भनेर हामीले भारत विरोधी प्रदर्शन अब गो ब्याक इन्डिया भन्ने चाहिँ हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यसपछि लगतै यो कोरोनाको कारणले धादिङमा दुःख पाएका दाजुभाइ तथा दिदीबहिनीहरूमा हामीले जति सक्छौँ 22-25 घर जतिलाई खाद्यान्न, चामल भयो, खाद्यान्न र अलिअलि राहतहरू सहयोग गऱ्यौँ। त्यसपछि सँगसँगै फेरि हामीले जुन यो रुकुम जाजरकोटमा एउटा युवा दलित भएकै कारणले, एउटा प्रेम गरेको कारणले, दलित भएकै अन्तर्जातीय कारणले गर्दा नै उसको जुन हत्या भयो, सामूहिक हत्या भयो, त्यस्तो गलत काम भयो, त्यो विरुद्ध चाहिँ हामीले जातीय छुवाछुत विभेद हटाउँ, जातीय छुवाछुत हटाउँ भनेर चाहिँ हामीले तेस्रो कार्यक्रम गऱ्यौँ। फेरि सँगसँगै हामीले जुन यो अहिले राष्ट्रलाई नै राष्ट्रघाती एमसिसी छ, जुन यो एमसिसी विरुद्ध राष्ट्रघाती एमसिसी विरुद्ध चाहिँ हामीले कार्यक्रम गऱ्यौँ। यो चाहिँ एमसिसी खारेज गर, यो हाम्रो देश हितमा छैन। अब एमसिसी बुदाहरू तपाईँहरूलाई थाहा भएकै कुरा हो कति घाती छ। हाम्रो संविधानसँग यदि एमसिसी बाजियो भने हाम्रो संविधान लागू नहुने, उसको एमसिसी लागू हुने, देशभित्रका सम्पूर्ण बौद्धिक सम्पत्ति उनीहरूको हुने, उनीहरूले त्यो भोगचलन गर्न पाउने र नेपालको कुनै न्यायिक कानुन न्यायिक संस्थाले चाहिँ उसको एमसिसी विरुद्धको कुनै खोजी गर्न नपाउने, अनुसन्धान गर्न नपाउने। अब यदि मानौँ कि हाम्रो भोलि प्रधान सेनापति प्रधानमन्त्रीलाई नै उनीहरूको एमसिसीको त्यहाँ कुनै अब कर्मचारीले गोली ठोकेर हान्दियो मारिदियो अरे भनौँ न, गऱ्यो भने पनि उनीहरूलाई न्यायिक निकायले हेर्न नपाउनु, छुन्न नपाउनु भनेपछि चाहिँ त्यस्तो चाहिँ भनौँ न आक्रान्त घटनाहरू पनि हुनसक्छ। अब त्यही भयो। दोस्रो कुरो चाहिँ मलाई लाग्छ, पछिल्लो कुरो चाहिँ मलाई के लाग्छ भने यो भारत र यो अमेरिकाले एमसिसी ल्याउनुको कारण चाहिँ यो चाइनालाई घेर्ने र भोलि युद्धै भयो भने पनि नेपालको भूमि चाहिँ नेपाल चाहिँ रणभूमिको रूपमा एउटा परिणत हुने सम्भावना देखेको छु है। यो चाइनालाई नै घेर्ने रणनीतिको हिसाबले चाहिँ यो एमसिसी अब यसरी नेपालमा ल्याउन लागिरहेको छ। त्यो विरुद्ध हामीले एमसिसी विरोधी कार्यक्रम गऱ्यौँ। जुन यो एमसिसी चाहिँ नेपालबाट खारेज हुनुपर्छ, नेपाली जनताको जनभावनालाई चाहिँ समेट्नुपर्छ। जनताले त्यो एमसिसी चाहेको छैन, राष्ट्रघाती एमसिसी। त्यो विरुद्ध चाहिँ जनता अहिले सडकमा आइरहेको छ। जसरी हामी आयौँ विभिन्न 77 जिल्लाबाट 77 ठाउँबाट युवाहरू, देशप्रेमी युवाहरू यो एमसिसी विरुद्ध अहिले पनि यति बेला पनि आन्दोलन, र्याली, आफ्नो आवाजहरू सडकबाट दिने काम गरिरहेको छ हो। अब त्यो विरुद्ध त्यसरी चाहिँ भनौँ न एमसिसी त्यो कारणले गर्दा चाहिँ खारेज हुनुपर्छ भनेर हाम्रो माग भयो। त्यो कारणले एउटा चौथो कार्यक्रम भन्ने एमसिसी गऱ्यौँ। ल राष्ट्र अहिले जुन एउटा भारतबाट सञ्चालित भारतीय एजेन्ट सरिता गिरी, देशद्रोही सरिता गिरी भन्छु म त, दलाल, सिधै उनले चाहिँ अहिले संसदमा पनि भारत पक्ष लिएर नेपाल विरोधी आफ्नो मुखबाट बिख ओखल्ने काम गरिरहेको छ। त्यस्तो दलाल सरिता गिरीलाई उनको यो देशबाटै निकाल्न पर्छ, उनको संसदको फुली पनि थुत्न पर्छ नेपाल सरकारले, र यो देशबाटै उसलाई निकाल्न पर्छ र उसको संसद पद पनि खारेज गर्नुपर्छ र उनलाई सरिता गिरी मुर्दाबाद भन्ने हामीले जुन अब अघि भर्खर पनि गऱ्यौँ है, त्यो तपाईँले पनि देख्नुभयो। देशद्रोही सरिता गिरी विरुद्ध चाहिँ हामीले 5औं कार्यक्रम गऱ्यौँ। कार्यक्रमहरू यिनै हुन्। नेपालमा झन् यो कोभिड-19 को कोरोना भाइरसले बढी नै जोखिम र प्रभावित पारेको छ। त्यो कारणले गर्दा अहिले जनता के खाउँ के लाउँ भए बेला जनता एकदम भोकमारीमा परेका छन् हैन।
एकदम पीडित छन्। उनीहरूसँग यो बेला घाँस बाँस कपास छैन, जुन अब अहिले व्यापार व्यवसायहरू पनि चलेको छैन। उनीहरूमा एकदम अब नेपालमा भनौँ नेपाली जनताहरूमा भोगमारी नै पैदा हुने स्थिति भइरहेको बेलामा अब हाम्रा गणतन्त्रका नेताहरू झन् यस्तो कोरोना भाइरसको कारणको बेलामा पनि नेताहरू बढी राजनीति गर्ने है, गणतन्त्रका नेताहरू झन् कसरी हुन्छ बढी सुख सुविधा लिने होइन, विलासी भए। अब विलासित भएको देखिरहेछ नि। अब म राजाको सपोर्ट त होइन, अब हुँदा हुँदा जनताले चाहिँ हजारौँ टाउके छोटे राजाहरू भन्दा एउटै राजा भएको ठिक छ भनेर यो गणतन्त्र व्यवस्थालाई नै एकदम धक्का पर्ने खालको त्यही आवाजहरू अहिले जनताहरू अहिले सडकमा आएर बोलेको पनि देख्न सकिन्छ। यिनै कारणले हामीले भोग घाँस बाँस कपास दिए, हामीले कर तिर्न सकेनौँ भनेर यस्ता गलत प्रविधिहरू, यी नेताहरूको गलत प्रविधिहरूको त अहिले जनताहरूले आएर सडकमा आवाज उठायो नि। ती आवाजको समाधान हुनु पर्यो नि। अझ त्यही माथि जन सरकारले नै बढी सुरक्षाकर्मीहरू भनौँ न प्रशासनिक सुरक्षाकर्मीहरू बढी खटाएर जनतालाई नै दमन गरिएको देखिरहेको छ सडकमा, त्यो पनि गलत हो। तिनै त्यस्तै गलत प्रविधिको हामीले विरुद्ध उठायौँ। कोरोना पछि देशमा एकदम भयानक स्थिति हुनेवाला देखेको छु। यो ठुलो राजनीतिक अस्थिरता छाउनेवाला देखेको छु। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै चुनौती हुने देखेको छु मैले। किनभने त्यो चाहिँ कसरी हुनेछ भने विदेशबाट आएका 20-25 लाख बेरोजगारी युवाहरूबाट उनीहरू अब जब हुँदैन उनीहरूसँग होइन, त्यो कुनै रोजगार हुँदैन। त्यो कारणले गर्दाखेरि उनीहरू अब फ्रस्ट्रेट भएर आपराधिक घटनाहरू घटाउने होइन, अब सडकमा आएर आन्दोलन गर्ने र सरकारलाई धेरै अप्ठ्यारो हुनेवाला देखेको छु मैले। चाहे भारतले अब हाम्रो सीमा मिच्ने कोसिस गरेको चेष्टा होस्, चाहे राष्ट्रघाती एमसिसी होस्, यी सबैलाई समग्रमा भन्ने हो भने यो भनेको विदेशी हस्तक्षेप हो र विदेशी हस्तक्षेप बढिराखेको छ। देशमा अन्य धेरैवटा समस्याहरू, भ्रष्टाचारहरू बढिराखेका छन्। हामी धेरैले आवाज उठाउँदै आइरहेका छौँ। समाजसेवी तपाईँले आवाज उठाइराख्नु भएको छ, तपाईँ जस्तै देशभरिबाट धेरै युवाहरूले पनि आवाज उठाइराख्नु भएको छ, मिडियाहरूले आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ। यति हुँदाहुँदै पनि यस्ता कामहरू, यस्ता नकारात्मक घटनाहरू किन बढ्दै गइरहेका छन्, तपाईँलाई के लाग्छ? मलाई त यस्तो घटनाहरू हुनुमा, देशमा बढ्नुमा मलाई पहिलो कुरा लाग्छ राजनीतिक अस्थिरता लाग्छ है। एउटा राजनीतिक अस्थिरता छैन। राजनीति पनि स्वच्छ राजनीति कुनै पनि नेताहरूले गरेका छैनन्। यहाँ देशको र जनताको लागि राजनीति गर्ने नेताहरू कोही छैनन्। सबैले आफ्नो दुनो सोझ्याए, सबै पैसा भनौँ न, नेताहरू सब पैसाको पछाडि कुद्ने, भ्रष्टाचार बढी भयो। अब देशमा भ्रष्टाचार बढी गर्न थाले। जसरी हुन्छ नेताहरू पनि आफ्नो घर बनाऊ, परिवार बनाऊ, आफ्नो नातागोता बनाऊ भन्नेपट्टि लागे। यहाँ देशको लागि र जनताको लागि राजनीति गर्ने नेताहरू कोही भएनन्। त्यो कारण राजनीतिक अस्थिरता पनि हो जस्तो लाग्छ मलाई। तपाईँले लामो समयदेखि समाजसेवा गरिराख्नु भएको छ, साथसाथै राजनीति पनि गरिराख्नु भएको छ र राजनीतिमा आउनु भएको छ। तपाईँले केही न केही भिजन बोकेर आउनु भएको छ, केही न केही गर्छु भन्ने तपाईँको अठोट छ, सोच छ र तपाईँ काम गर्दै जाँदाखेरि कुनै दिन राजनीतिमा सफल पनि हुनुहुनेछ, पक्का पनि। र यदि तपाईँ सफल हुनु भइसकेपछि तपाईँका भावी योजनाहरू, भावी भिजनहरू के छन्, तपाईँले के गर्नुहुन्छ? म अब राजनीतिमा सफल भयो भने चाहिँ अब सफल भयो नि नभए नि यस्तो हुन्छु, ठुलो कुनै ड्रिम अब केही बनौँला, भोलि अब केही गरौँला भन्ने त्यस्तो सफलै हुन्छु। कुनै पद चाहिन्छ मलाई, म राजनीतिमा लागेको हेर्नुहोस् कुनै पदको लागि होइन, म यो हुन्छु त्यो बन्छु भनेर कुनै स्वार्थले लागेको पनि होइन। यदि अब एउटा भिजन मानौ हजुरको भनाइअनुसार भनौँ न, कुनै देशको मुलुकको भोलि कुनै कार्यकारी प्रमुख त्यस्तो पदमा पुग्यो भने पहिला त देशमा सबभन्दा यो भ्रष्टाचार भनिन्छ नि, यो कोभिड-19 भन्दा नि बढेको छ देशमा। अहिले जति यो कोभिड-19ले मुलुकलाई आक्रान्त पारिरहेको छ नि त्यस्तै छ। पहिलो कुरो चाहिँ म यो कुनै मुलुकको कार्यकारी पोस्टमा पुग्यो भने मेरो तर्फबाट चाहिँ भ्रष्टाचार हटाउने, त्यसलाई जिरोमै पुर्याउने, शून्यमै पुर्याउने, भ्रष्टाचार कम गराउँछु। त्यसपछि सँगसँगै अहिले यो देशमा हाम्रो मुलुक कृषि प्रधान देश पनि हो। कृषि क्षेत्रमा पनि लगानी गर्ने, कृषि क्षेत्रलाई अगाडि बढाउने, स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउने, पर्यटन क्षेत्रलाई अगाडि बढाउने, उद्योग धन्दा, देशमा विभिन्न उद्योग धन्दाहरू खोल्ने आफ्नै देशमा। अनि यो देशमा धेरै अहिले अब कोभिड-19 कारणले पनि बेरोजगारी धेरै बढ्यो। धेरै अब 25-30 लाख युवाहरू चाहिँ बाहिरबाट चाहिँ 25-30 लाख युवाहरू बाहिरबाट नेपाल आउँदैछन्। उनीहरू बेरोजगारी हुन्छन्। यहाँ नेपालमा पनि धेरै बेरोजगार छ। ती बेरोजगार युवाहरूलाई चाहिँ रोजगारी दिने, रोजगारीमूलक उद्योग धन्दा चाहिँ विकास गर्ने, खोल्ने, आफ्नै देशमा निर्माण गर्ने। र अन्त्यमा अब
देश र जनतालाई माया गर्ने, देश र जनतालाई पनि माया गर्ने। र म एउटा अर्को कुरो के भन्छु भने मेरो त पहिलेदेखिको उद्देश्य थियो, म आफै एउटा खेलाडी पनि भएको कारणले देशमा खेल क्षेत्रको राम्रो विकास सरकारले गरेको पनि छैन। सरकारले अहिले खेल क्षेत्र र खेलाडीलाई त्यत्रो प्राथमिकता दिएको छैन। खेल क्षेत्रको पनि विकास गर्छु र अन्त्यमा देश र नेपाली जनतालाई त सधैँ मनमा मुटुमा राखेर माया गरि नै रहन्छु, छातीमा लिएर हिँडि नै रहन्छु। देश र जनताको लागि यतिका धेरै विजनहरू बोकिराख्नु भएको छ, कृषिमा क्रान्ति गर्छु भन्नुभएको छ। सबै कुराहरूको विकल्प हुनसक्छ, तर कृषिको विकल्प छैन। यदि किसान रोकियो भने हाम्रो अन्न रोकिन्छ, अन्न रोकियो भने हाम्रो खाना रोकिन्छ, खाना रोकियो भने हाम्रो जीवन नै सम्भव छैन। त्यसै गरी स्वास्थ्यको लागि खेलकुद, राज्यको लागि खेलकुद भन्ने नारामा नै सीमित जस्तो देखिन्छ। खेलाडीहरूले होइन, विकासको लागि पनि खेलकुद एउटा मानौ न, एक्जाम्पल दिउँ न। अब हाम्रो खेल क्षेत्रमा सबभन्दा अहिले पनि यो वर्षको बजेट हेर्ने हो भने सबभन्दा थोरै बजेट चाहिँ छुट्याएको छ है खेल क्षेत्रलाई। अब खेल क्षेत्रमा बजेटै छुट्याएर त्यस्तै अब प्रशिक्षक, अनुभवी प्रशिक्षकहरू ल्याउने, कोचहरू, अनि खेलाडीलाई त्यस्तै डाइट दिने, सुविधा दिने, भत्ता दिने, त्यस्तै ट्रेनिङ गराउने, त्यस्तै कोचहरूबाट र त्यस्तै रङ्गशालाहरू यताउता सबै बनाएर खेल क्षेत्रलाई भोलि गएर एउटा रोनाल्डो मेसी, एउटा मेसी बनाइदियो भने देशलाई त उसले कति कर तिर्छ होला के। अब हामी अहिले अरूको देशलाई जय जय रोनाल्डो, जय मेसी भनिरहेछौँ। हुन त उनीहरूलाई म पनि सम्मान गर्छु है, उनीहरूको फ्यान म पनि हो। तर पनि अब त्यस्तै रोनाल्डो मेसी त हामी बनाउनु पर्छ। त्यसरी नै खेल क्षेत्रमा नि एउटा विकास, खेल क्षेत्रलाई पनि व्यावसायिक रूपले लान सक्छ क्या सरकारले। र भोलि देशकै विकास हुनसक्छ। खेल क्षेत्रले चाहिँ देशको विकासमा धेरै टेवा दिन सक्छ क्या, देशको नाम राख्न सक्ने, नाम राख्न सक्छ। पहिलो कुरो खेल क्षेत्र भनेको देशको, खेलाडी भनेको देशको गहना हो, खेल भनेको नि देशको इज्जत हो। नाम पनि हुन्छ, स्वास्थ्यको लागि पनि खेलकुद, इज्जतको लागि पनि खेलकुद, देशको इज्जतको लागि पनि गौरव हुन्छ। भोलि मेसी रोनाल्डो जस्तो एउटा भयो भने, देशले मानव वर्ल्ड कप जित्यो भने फुटबलमा, क्रिकेटमा नेपालको नाम कहाँ पुग्यो विश्वमा होइन। भोलि बाहिरका विदेशी खेलाडीहरू नेपाल घुम्न आयो भने कति पर्यटनबाट चाहिँ कति पैसा भित्रिन्छ होला नेपालमा, त्यो पनि भयो। अब स्वास्थ्यको लागि पनि खेलकुद हो, राष्ट्रको लागि पनि खेलकुद, विकासको लागि पनि खेलकुद हो। हर क्षेत्रबाट फाइदा नै छ। खेल क्षेत्रको चाहिँ मलाई धेरै दुःख लाग्छ, पीडा लाग्छ। विकास गर्नुपर्छ। मेरो त पहिलो अझ मुख्य प्राथमिकता नै खेल क्षेत्र हुन्छ कि भ्रष्टाचार हटाउने, खेल क्षेत्रको विकास गरिहाल्ने पहिले। यतिखेर हामीलाई हेरेर बस्नुहुने दर्शकहरूका लागि मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू, महत्त्वपूर्ण कुराहरू छन् भनेदेखि राख्न सक्नुहुन्छ। भिडियो हेरिरहनु भएको दर्शकबिनलाई म अन्त्यमा के भन्न चाहन्छु भने, राष्ट्रियता मेरो लागि त राष्ट्रियता प्राण हो है। सबै देशप्रेमी युवाहरू, नेपाली जनताहरूले आफ्नो राष्ट्रियतालाई बचाउँ, राष्ट्रिय स्वाधीनता कायम गरौँ, राष्ट्रियता, देशलाई माया गरौँ भनौँ न, देशलाई माया गरौँ। नेपाली हामी भनिन्छ नि, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। जब देशै रहन्न भने के को लागि राजनीति, के को लागि व्यापार होइन। पहिला देशलाई जोगाउनु पर्यो। देश रहेन त राजनीति हुन्छ। हामी जस्ता राजनीतिक प्राणी व्यक्तिहरूको लागि पनि हामीले राजनीति गर्न पाइन्छौँ, व्यापार गर्नेले व्यापार गर्न पाइन्छ, पैसा कमाउन पाउँछौँ, खुसी हुनेले खुसीले। स्वतन्त्र भने सबभन्दा ठुलो कुरो हेर्नुहोस्, स्वतन्त्रता हुनु नै ठुलो खुसी हो, ठुलो आधार हो, ठुलो बलियो होइन। त्यो भन्न चाहन्छु। र सबै युवाहरूलाई देशलाई माया गर्नुहोला, जनतालाई माया गर्नुहोला, नेपाली जनतालाई साथ दिनुहोला। नेपाली जनताहरू धेरै देशप्रेमी छन्, देशलाई धेरै माया गर्छन्। अहिले नेपाली जनताको राष्ट्रियता त तपाईँहरूले आफू मिडियाहरूले पनि, हामीले पनि देखेकै छौँ। जसरी म लागेको छु त्यसरी नै 77 जिल्लाबाट लागेका छन्। म के भन्न चाहन्छु भने, देशप्रेमी युवाहरूलाई, नेपाली जनताहरूलाई म जसरी यो म पनि एउटा नेकपाको कार्यकर्ता हुँ, पार्टीकै सरकार छ, तैपनि म जहिले पनि गुण र दोषको आधारमा मात्रै पार्टीलाई सपोर्ट गर्ने गर्छु। सत्यतालाई मात्रै सपोर्ट गर्छु। सधैँ अन्यायको विरुद्ध खडा हुन्छु र न्यायलाई साथ दिन्छु, न्यायको लागि लड्छु। त्यसरी नै तपाईँहरू पनि, अब मैले त यहाँ राजनीति गर्ने युवाहरूमा पनि के देखाएको छु भने, विभिन्न युवाहरू कोही पार्टी भक्त, कोही नेता भक्त र पार्टीका दासी जस्तो भएर बसेका छन्। अन्धभक्त, पार्टीको अन्धभक्त बनेर बसेका छन्। त्यो गलत हो। हेर्नु, हामीले हाम्रो नेता, हाम्रो पार्टी, हाम्रो सरकार जोसुकै होस्, गलतलाई हामीले गलत भन्नै पर्छ। उनीहरूले गरेका गलत कामका गलत काममा हामीले खबरदारी गर्नै पर्छ, गलत कामको विरोध हामीले गर्नै पर्छ। त्यो भयो भने नै देशको विकास हुन्छ। हेर्नुहोस्, अब मैले त कतिपय युवाहरूलाई के देखेको छु भने, अब कोही युवा नेता एकदम खुबी भएका भनिने पनि,
कोही युवा नेता कुनै एक नेताको मुख, कुनै युवा कुनै नेताहरू चाहिँ कुनै कार्यकर्ताहरू पार्टीको कुनै कार्यकर्ताहरू चाहिँ कुनै नेताको मुख, कुनै कार्यकर्ता कुनै नेताको मुख जस्तो। एउटा नेताले यो ठिक छ भन्यो, त्यो ठिक छ, आँखा चिम्लेर ठिक छ भन्यो, जेसुकै होस्। अर्को नेताले यो बेठिक छ, त्यही नेताले फेरि त्यही कुरा बेठिक छ भन्यो भने बेठिक छ भनेर लाग्ने। कुनै नेताले फेरि कुनै अर्को नेताले यो बेठिक छ भन्यो भने त्यो बेठिक छ भनेर लाग्ने। सत्यता नबुझ्ने। जहिले पनि पहिला हामीले सत्यतालाई बुझ्ने कोसिस गरौँ, त्यसको आधारमा मात्रै हाम्रो नेता र कुनै पनि टपिकलाई सपोर्ट गर्ने गरौँ भन्न चाहन्छु। र जनतालाई म यो भिडियो हेर्ने दर्शकलाई, यो नेपाली जनतालाई म यो भन्दै सँगसँगै सरकारलाई पनि म एउटा सुझाव दिन चाहन्छु। सरकारले जुन यो नेपालको नक्सालाई संवैधानिक अङ्ग बनाउने काम गर्यो, नेपालको नक्सालाई संविधानमा राख्ने काम गर्यो, त्यसको लागि नेपाल सरकार धेरै धन्यवादको पात्र छ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। तर धन्यवाद दिँदै अहिले एउटा राष्ट्रवादी भनौँ न, राष्ट्रप्रेमी काम गरेको छ सरकारले। राष्ट्रको हितको लागि एउटा नेपालको नक्सा संविधानमा राखेर राष्ट्रहितको लागि काम गरेको छ। यो काम गर्दै नेपालको यो नयाँ नक्सा संविधानमा राख्दै लिपुलेक, लिम्पियाधुरा, कालापानी अहिले संविधानमा राख्ने काम गर्यो। छुटेको भूमिलाई यो राख्दै अर्को राष्ट्रघाती सन्धि नगरोस्। यहाँ नेपालमा पनि भनेको छ, नेपालका विज्ञहरूले पनि भनेका छन्, बाहिरको विज्ञहरूले पनि भनेका छन्, हामीलाई पनि लाग्छ नेपालमा ग्रेटर नेपालको सम्भावना छ। पूर्वको टिस्टादेखि पश्चिमको काँगडासम्म सम्भावना छ। हेर्नुहोस्, हामीले अहिले नसकौँला, भोलि 100-200 वर्षको पुस्ताले त फिर्ता ल्याउँछ नि। यो भूमि ल्याउने नाउँमा अर्को सन्धि गरेर ग्रेटर नेपाल गुमाउने काम चाहिँ नगरोस्। त्यो कदापि नेपाली स्वाभिमान नेपाली, देशप्रेमी नेपाली, हामी जस्तो देशप्रेमी युवाहरूलाई र मलाई पनि कदापि त्यो मान्ने हुने छैन। फेरि हामी सडकमा आएर सरकार विरुद्ध फेरि हामी आवाज उठाउन नपरोस् आफ्नै सरकारको विरुद्ध, त्यो भन्न चाहन्छु। र पहिला म सबैजनालाई म के भन्न चाहन्छु भने, अर्को कुरा यो एकदम इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस्, पहिला भनिन्छ नि, जो होचो उसकै मुखमा घोचो। पहिला त हामीले हाम्रो देशलाई नै सम्पन्नशाली, धनी, समृद्ध नेपाल, सुखी नेपाली बनाउनुपट्टि लाग्नुपर्छ। हामी कमजोर भएर, हाम्रो देश कमजोर भएर, हामी कमजोर भएर, हाम्रा नेताहरू कमजोर भएर, हाम्रा नेताहरूले भ्रष्टाचार गरेरै देश आज कमजोर भएको हो। त्यही कारणले हाम्रै छिमेकी भनिने देशहरूले पनि हेप्ने काम गरेको छ। हाम्रो राष्ट्रियतामा आक्रमण गर्ने काम गरेको छ, राष्ट्रियता विरुद्ध, राष्ट्रियतामाथि, र हाम्रो भूमि लिने काम गरेको छ। अब भनौँ न, भारतले अझ हाम्रो राष्ट्रको अनमोल कृतिहरू, अनमोल चिजहरू अधिक्रमण गर्ने काम गरेको छ। भनौँ न, भारतले पनि हाम्रो सिद्धार्थ गौतम, लर्ड बुद्धलाई चाहिँ आफ्नो उनले भारतमा किताबमै राखेर त्यहाँका विद्यार्थीहरूलाई गौतम बुद्ध वाज ब्रन इन इन्डिया भनेर नक्कली लुम्बिनी नै बनाएर राखेको छ भन्छ। किताबमै पढाउन थालेको छ। यसरी भारतले भूमि बित्ने, गौतम बुद्ध राख्ने, चाइनाले हाम्रो भनौँ न, हामीलाई जति भूमि प्यारो छ नि, हामीलाई जति भूमि प्यारो छ नि, त्यति नै हामीलाई हाम्रो सगरमाथा, माउन्ट एभरेस्ट, त्यो नेपालमा पर्छ। सगरमाथा पनि चाइनाले आफ्नो गुगल म्यापमा आफ्नो नक्सापट्टि राखेको छ। अहिले हेर्नुहोस्, इन्टरनेटको जमाना हो। अहिले यो सगरमाथा, माउन्ट एभरेस्ट नेपालको हो भने विश्वलाई थाहा छ, नेपाललाई पनि थाहा छ। तर भोलि अहिले गुगल म्यापमा राख्दै गर्दा अहिले इन्टरनेटको, सोसियल मिडियाको जमाना हो। हेर्नुहोस्, जसले नि त्यो गुगल म्यापमा हेर्ने, टाइप गर्ने, कसैलाई फुर्सद छैन, ट्याक्क टाइप गर्छ, त्यो जे हेर्छ त्यो सत्यता मान्छ। अहिले चाइनाले सगरमाथा, माउन्ट एभरेस्टलाई गुगल म्यापमा राख्ने काम गरेको छ। त्यो अब चाइनाले पनि हाम्रो अनमोल कृति ल सगरमाथालाई त्यसरी गुगल म्यापमा राख्यो नि, त्यो विरुद्ध अहिले नेपाल सरकारले बोलिराखेको छैन। त्यो सामान्य कुरा। हेर्नुहोस्, बोल्नुपर्छ, त्यो बोल्ने बित्तिकै हटाउँछ, सच्याउँछ। त्यो गुगल म्यापको गल्ती हो कि चाइनाको गल्ती हो, जान राखेको हो, त्यो थाहा छैन, तर पनि सच्याउँछ। नेपाल सरकारले त्यो सामान्य कुरामा बोल्नु पर्यो। भोलि झन् यस्तो कुराले स्थिति भयानक स्थिति पैदा गर्छ। अप्ठ्यारो पहिल्यै लिपुलेक, लिम्पियाधुरा, कालापानी पहिल्यैदेखि उठा भए यहाँ 58-60 वर्ष अगाडि पुगेको छ होइन। अहिले हामीलाई यति अप्ठ्यारो पर्थ्यो होइन। सेना आएर पछि सेना कहिले फिर्ता जाँदैन नि। त्यसरी नै चाइनाले पनि हाम्रो सगरमाथा अहिले उसको नक्सामा राख्ने काम गर्यो। गुगल म्यापमा उसको चाइनापट्टि राखेको छ। त्यो तुरुन्त सचार नेपालको नक्सापट्टि, गुगल म्यापमा पनि नेपालपट्टि राखोस्, गुगल म्यापमा पनि नेपालको नक्सामा राखोस् र नेपालको नक्सापट्टि लिएर आओस्। त्यो हामीलाई कदापि मान्ने छैन। त्यसै गरी
अब हाम्रो छिमेकी भने त्यही हामी किन हामीलाई यसरी चाहिँ यो चाइनाले हाम्रो सगरमाथा लाने, भारतले बुद्ध हाम्रो हो भन्ने होइन, गौतम बुद्ध हाम्रो हो भन्ने, अनि हाम्रो भूमि आक्रमण गर्ने, हामी किन यसरी आक्रमण बारम्बार हाम्रो देश हामी नेपाली जनता किन यसरी अन्यायमा परेछौँ त भन्दाखेरि हाम्रो देशले प्रगति नगरेर हो, हामी कमजोर भएर हो। त्यो कारणले गर्दा हामी बलियो हुनु पर्यो। म त त्यो भन्न चाहन्छु। हामी बलियो भयो भने हामीलाई कसैले हेर्न सक्दैन। यहाँ त गर्नुपर्छ। हेर्नुहोस्, देशमा आफ्नो पुरै अब आफ्नो देशलाई सम्पन्नशाली बनाएर यहाँ सैनिकलाई पनि बलियो बनाएर उस्तै परि हतियारहरू पनि भित्राउनुपर्छ, फाइटर प्लेन पनि ल्याउनुपर्छ। म त त्यो भन्न चाहन्छु। आफू बलियो हुने हो, आफ्नो देशको हितमा गर्ने हो। उनीहरूले नै भारतले भारतकै बारेमा सोच्छ, आफ्नो देशको हितमा बारेमा सोच्छ, चाइनाले चाइनाकै देशको हितको बारेमा सोच्छ। त्यसरी नै हामीले पनि हाम्रो देशको हितको बारेमा सोच्नु पर्यो। हाम्रो नेताहरूले भ्रष्टाचार कम गर्नु पर्यो र यो जुन सगरमाथा पनि चाइनाले राखेको छ त्यो विरुद्ध पनि बोल्नु पर्यो। मैले त उठाइरहेको छु सडकबाट, त्यही विरुद्ध गरेँ अब मैले। म कहिले सरकार विरोधी मान्छे होइन। म विकास प्रेमी युवा हो, म विकास प्रेमी मान्छे हो, विकास चाहन्छु। सरकारले गरेको मेरै पार्टीको सरकार छ, अहिले नेकपाकै सरकार छ, तैपनि म नेकपाको सरकारले सही गर्यो भने समर्थन गर्छु, धन्यवाद भन्छु, गलत गर्यो भने मुर्दाबाद नै भन्छु। त्यसरी नै सबै युवाहरूले आफ्नो पार्टी होस् या स्वतन्त्र होस् या राष्ट्रप्रेमी सबै देशप्रेमी युवाहरूले यसरी नै देशको लागि सोच्नु पर्यो, देशलाई माया गर्नु पर्यो, आवाज उठाउनु पर्यो, गलत अन्यायको विरुद्ध आवाज उठाउनु पर्यो, न्यायको लागि आवाज उठाउनु पर्यो। त्यही भन्न चाहन्छु। र सँगसँगै अब अहिले मुलुकमा व्यापार व्यवसाय ठ्याप्पै छ। यस्तो बेलामा जनताले कर तिर्न सक्दैनन्। अरू मुलुक अब यो सरकार जनतालाई घरभित्र थुनेर 90औं दिन 3-4 महिना घरभित्र थुनेर त जसरी नै कर तिर, तेरो किडनी बेचेर भयो भने कर तिर भन्नु एकदम गलत कुरा। हेर्नुहोस्, अब अहिले जनता कर तिर्ने अवस्थामा छैन। जतिसक्दो राज्यले त कर छुट गराउनु पर्यो होइन, जतिसक्दो चाहिँ कर नतिराउनु पर्यो, जिरै गराउनु पर्यो राज्यकैको लागि त होइन। राज्य भने त अभिभावक हो नि। त्यो पनि भन्न चाहन्छु। हाम्रो हिजो नेताहरूले, हिजोका दिनहरूमा नेताहरूले जुन राष्ट्रघाती सन्धि गरे नि, महाकाली सन्धि, टनकपुर सन्धि होइन, कोशी गण्डकी सन्धि, त्यस्ता सन्धिहरू पनि परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने देखिएको छ। ती सन्धिहरूमा सम्मानजनक सन्धिहरू होइनन्। त्यहाँ नेताहरूले सम्मानजनक सन्धि गरिएको छैन, त्यो राष्ट्रलाई घात हुने काम गरेको छ। त्यस्ता सन्धिहरू सच्याउनु पर्यो, परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यो पनि नभए खारेजै गर्नु पर्यो। राज्यलाई घात हुने सन्धिहरू सब खारेज गर्नु पर्यो। हिजोका यो महाकाली, टनकपुर भयो, कोशी गण्डकी सन्धि, यो बारम्बार जनताले चाहिँ सडकमा आएर यो सहिरहेको कुरो छैन, यो विरोध गरिरहेको छ। यसको यो पनि राज्यले सुन्नु पर्यो। त्यही भन्न चाहन्छु। र सँगसँगै म नेपाल सरकारलाई पनि फेरि के भन्न चाहन्छु भने, सरकार अहिले कुनै पार्टीको होला होइन, संसद सरकारको होला, पार्लियामेन्ट सरकारको होला, तर सडक त नेपाली जनताको हो। नेपाली जनताले सडकमा आएर आवाज उठाउँछ र म पनि सडक हाम्रो हो। हामी जस्तो देशप्रेमी युवाको हो सडक। म सडकमा आएर मेरो यो देशको लागि, नेपाली जनताको लागि सधैँ आवाज उठाइरहन्छु। संसद सरकारको भए पनि, पार्लियामेन्ट सरकारको भए पनि सडक त हाम्रो हो। सडक हामी देशप्रेमी युवाको हो। हाम्रो लडाइँ निरन्तर जारी रहनेछ र म सधैँ अन्याय र अत्याचारको विरुद्ध लडिरहन्छु, खडा भइरहन्छु, न्यायको लागि सधैँ लडिरहन्छु र राष्ट्र र राष्ट्रियताको लागि सधैँ म लडिरहन्छु। त्यही भन्न चाहन्छु। हुन्छ, तपाईँको यति महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।